र सबै हेर्नुहोस् है, ट्यु 2068 क्वेसन नम्बर 16 हेर्नुहोस् है सबै, अरूलाई पनि समस्या हुन सक्छ। सर पेज नम्बर कतिको हो? पेज नम्बर 177, सिरियल नम्बर चाहिँ 15 मा छ है, सिरियल नम्बर 15 ट्यु 2068 क्वेसन नम्बर 16। सर स्टेप 2 को इन्भेस्टमेन्टमा जाने मात्रै भन्दिनु, अरु त स्टेप 1 त गरिसके मैले। इन्भेस्टमेन्टमा जाने मात्र भन्नुभयो यसको? हजुर, इन्भेस्टमेन्टमा जान त रेन्ट फ्रम हाउसलेट जाँदैन, अनि रेन्ट फ्रम एग्रिकल्चर पनि जान्न सर, अनि अरु त केही पनि छैन। अनि रेन्ट फ्रम एग्रिकल्चर ल्यान्ड लेट आउट भनेको छ क्या, एग्रिकल्चर मात्र भनेपछि आउँदैन हैन। यहाँनिर एग्रिकल्चर ल्यान्ड लेट आउट भनेको अब यो त्यो जग्गा चाहिँ भाडामा दिएको हो क्या, बुझ्नुभयो? सर इन्भेस्टमेन्टमा त्यस्तो भयो जान्छ, यो चाहिँ जाने भयो। अनि एग्रिकल्चर फ्रम यहाँनिर रेन्ट फ्रम एग्रिकल्चर मात्र भनेको भएपछि, जस्तै एग्रिकल्चर इन्कमहरू भनेको भएपछि एग्रिकल्चर इन्कम मात्र राख्ने होइन क्या, जस्तै अब यो ल्यान्ड लेट आउट गर्दाखेरि त आउने भइहाल्यो नि है, आउँछ यो एउटा मात्र आउँछ, यो मात्र छ, अरू छैन। अनि तल अरू इन्फर्मेसनमा छ कि हेर, एडिसनल इन्फर्मेसनमा केही छैन। सर अनि 2067 को पनि एकचोटि सर र भनिदिनु मात्रै सर, गर्नु त गरेको छु मैले, तर एकचोटि सरले भनिदिएपछि नमिला सच्याउने हुन्छ भनेर। यसैको हजुर 67 को सर, क्वेसन नम्बर 60 को 16 को। ल ट्यु 2067 मा आउनुस् है। ओपनिङ पर्चेज क्यारेज वेजेसहरु जोड्ने, लेस क्लोजिङ स्टक गर्ने, कस्ट अफ गुड्स सोल्डको लागि भइहाल्यो हैन। इन्कममा आउने भने सेल्स आउने भयो, 2350 राख्ने। अब ग्रस प्रफिट आउँदैन, सन्ड्री इन्कमहरु आउने भयो, अब त्योसँग रिलेटेड इन्कमहरु छन् भने त्यो घटाएर राख्ने, समावेश नगर्न पाउने इन्कम। ब्याड डेट रिकभर आउने भइहाल्यो, कमिसन आउने भइहाल्यो, डिस्काउन्ट आउने भइहाल्यो, डिभिडेन्ड्स आउँदैन। हाउस रेन्ट हेर्नुस् त, यो नन बिजनेस पनि भनेको छ। अब यहाँनिर अब यो हाउस रेन्ट भनेको आउँदै आउँदैन। कम्पनसेसन अन लस अफ दि स्टक अरे, अब यो कम्पनसेसन भनेको क्षतिपूर्ति प्राप्त गर्नु भने आइहाल्यो। गेन अन डिस्पोजल अफ डिप्रेसिएबल एसेट्स पुल सी भनेको यो चाहिँ स्टेप 1 मै राख्ने इन्कममै है। इन्कम फ्रम नेचुरल रिसोर्स यो नन बिजनेस भएकोले उता जान्छ यो इन्भेस्टमेन्टमा। शेयरकोमा जान्छ। अनि हेर्नुस् त अर्को, इन्ट्रेस्ट फ्रम प्राइभेट पार्टी नन बिजनेस आफ्टर टिडिएस, यो पनि कहाँ जाने भयो त? स्टेप 2 मा इन्भेस्टमेन्टको इन्कममा दुईवटा इन्भेस्टमेन्टको आइटम भयो। हजुर यसलाई ग्रस गराएर गराउने हो सर। ग्रस आफ्टर टिडिएस भन्ने त्यही त ग्रस गरेर राखिहाल्नु पर्यो नि। अब यता आउनुस् त, खर्च एक्सपेन्सेस साइडमा आउनुस्। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस आउने भइहाल्यो, स्टाफ स्यालेरी आउने भइहाल्यो, प्रोभिजन फर डेप्रिसिएसन। अब प्रोभिजन फर डेप्रिसिएसन भनेको प्रोभिजन भन्ने बित्तिकै आउँदैन क्या, अगाडि प्रोभिजन भनेपछि आउँदैन, नत्र अब डेप्रिसिएसन मात्र भनेको चाहिँ आउँथ्यो। अब तल एकछिन पढ्नुपर्छ अहिले यसको। एडभान्स पेमेन्ट अफ इन्कम ट्याक्स, अब यो चाहिँ इन्कम ट्याक्स एडभान्समा पेड गर्नु भनेको स्टेप 3 बाट रुल अनुसार टोटल ट्याक्स लायबिलिटीबाट घटाउने है। भनेपछि अब टोटल ट्याक्स लायबिलिटी त हाम्रो एउटा आउँछ इन्कम हामीले टोटल ट्याक्सेबल इन्कमबाट हामीले के निकाल्छौँ त? टोटल ट्याक्स लायबिलिटी। टोटल ट्याक्स लायबिलिटी क्याल्कुलेसन गरिसकेपछि त्यहाँबाट लेस के गर्नु पर्यो त? एडभान्स ट्याक्स भनेर घटाउने, यो 15000। रेन्ट रेट्सहरु आउने भ्यालु, रिफन्डेबल आउँछ नि अमाउन्ट, के गर्नुपर्छ त्यस्तो बेला? रिफन्डेबलको बेला पनि घटाउने, तर त्यो उसको मात्र घटाउन पाउँदैन के, मेडिकल हामीले जुन गर्छौँ मेडिकल ट्याक्स क्रेडिट, त्यति बेला माइनसमा आइरहेछ भनेपछि चाहिँ घटाउन पाउँदैन। नेक्स्ट इयर क्यारी फरवर्ड गर्नुपर्छ त्यति बेला। अर्को हेर्नुस् त, यो फाइन एन्ड पेनाल्टी भन्ने, यो फाइन एन्ड पेनाल्टी आउँदैन। यो फाइन भनेको चाहिँ एफआइएन हो है, यो अलि मिस्टेक छ, प्रिन्ट मिस्टेक गरेको थियो। फाइन एन्ड पेनाल्टीहरु आउँदैन। सन्ड्री एक्सपेन्सेस आउने भइहाल्यो। डेप्रिसिएसन हेर्नुस् त, मेसिनरी बिल्डिङको अब तल हामीलाई के इन्फर्मेसन छ भनेपछि त्यो रुल अनुसार राख्नुपर्छ। रिपेयरको पनि हेर्नुस् त, मेसिनरी बिल्डिङ भनेको छ। अनि कम्पनसेसन टु ओल्ड इम्प्लोइ भने क्षतिपूर्ति दिनु, यो पुराना, यो पनि आउने भइहाल्यो खर्चमा राख्ने। पोल्युसन कन्ट्रोल कस्ट हामीले त्यो स्टेप 1 मा एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर लस भनेपछि लस घटाइसकेपछि त्यसपछि आउने यो
PCC घटाउने रुल अनुसार, डोनेसन स्टेप 2 मा रुल अनुसार नेट प्रॉफिट आउँदैन। अब हेर्नुस् त एडिशनल इन्फर्मेसनमा हो के मेन बुझ्नुपर्ने। ओपनिङ स्टक वाज अन्डर भ्यालुड बाई 10% वेयर एज क्लोजिङ स्टक वाज ओभर भ्यालुड बाई 10% भनेको अब ओपनिङ स्टक चाहिँ 1,80,000 छ जुन चाहिँ अन्डर भ्यालुड भयो अरे। अन्डर भ्यालुड भनेको 100 बाट यो 10 घटाउने भनेको 90 ले भाग गर्ने इन्टु 100 गर्नु पर्यो। तर क्लोजिङ स्टकलाई चाहिँ के गर्नु पर्यो फेरि ओभर भ्यालुड भएको हुनाले 100 मा 110 यो 10 जोडेर 110 ले भाग गर्ने इन्टु 100 गर्ने क्या है। अनि डेप्रिसिएसन वा चार्ज एज पर रेगुलेसन भनेको यो अब रुल अनुसार घटाउनु पर्यो है। चार्ज भनेको यसले डेप्रिसिएसनको 50% अफ अमाउन्ट ब्याड डेट रिकभर वाज नट अलाउड प्रिभियसली बाई आरटी ड्यू टु द ल्याक अफ प्रुफ भनेको अब माथि जुन ब्याड डेट रिकभर छ नि हेर्नुस् त 1,20,000 छ नि ब्याड डेट रिकभर, त्यसको 50% मात्र आईआरडी अफिसले अलाउड गरेको छ भने चाहिँ आईआरडी अफिसले नट अलाउड भनेको 50% गरेको छ भने चाहिँ अलाउड पनि कति मात्र भयो त 50 भयो भने चाहिँ 1,20,000 को 50% 60,000 मात्र स्टेप 1 मा इन्कममा देखाउने है। अनि हेर्नुस् त सन्ड्री इन्कम इन्क्लुड 20,000 रेन्ट फ्रम एग्रिकल्चर ल्यान्ड अरे। यो रेन्ट फ्रम एग्रिकल्चर ल्यान्ड आउँछ कि नै भन्नुस् त आउँछ भने हो नि त अघि मैले आउँछ भने चाहिँ एज इट इज छोडिदिने जस्ता जस्तै आइहाल्यो। आफै समावेश आउने कुरा समावेश भएको छ भने केही गर्नु पर्यो त परेन। अब यो जुन छ नि डेप्रिसिएसन अन चार्ज एज पर रेगुलेसन भनेको यो माथि डेप्रिसिएसन हेर्नुस् त अब यसको बारेमा हामीलाई न ओपनिङ छ न क्लोजिङ छ कि न सेल्स छ केही दिया छ त न पर्चेज छ दिया छ केही छैन भनेको त्यो माथि जति दिया छ नि एज इट इज भनेको त्यसलाई चाहिँ के मान्ने अलोएबल मान्ने जसा तसै त्यो सबै अमाउन्ट राखिदिने है। बुझ्नुभयो सर? यो सन्ड्री इन्कम नि माथिको पनि राख्नु अनि एडजस्ट एडिसनलको पनि राख्नु हैन। सन्ड्री इन्कम चाहिँ माथिको कति छ हेर्नुस् त 80,000 छ नि। हजुर त्यो 80,000 मा एग्रिकल्चर यो रेन्ट फ्रम एग्रिकल्चर ल्यान्ड आउट भनेको त्यसको पनि समावेश भएको छ भन्यो क्या। त्यसको समावेश भएको छ भने अब त्यसलाई यो समावेश हुने कुरा अलरेडी आफै समायोजन भएको छ भने केही गर्नु पर्यो त केही गर्नु परेन क्या। जस्तै तपाईले माथि सन्ड्री इन्कम भनेर 80,000 बाट यो 20,000 घटाएर माथि 60,000 देखाउनु भयो सन्ड्री इन्कम। अनि अर्को स्टेपमा फेरि के देखाउनु भयो रेन्ट फ्रम एग्रिकल्चर ल्यान्ड भनेर अलगै उमा देखाउनु भयो क्या। नत्र यसो गर्नुस् न यसलाई चाहिँ स्टेप 1 मा चाहिँ तपाईको 80,000 बाट 20,000 घटाएर राखिदिनुस् न 60,000 राख्नुस्। अनि रेन्ट फ्रम एग्रिकल्चर ल्यान्ड भनेको जस्तै रेन्ट मात्र भने चाहिँ हामीले स्टेप 1 मा अब हेर्नुस् त रेन्ट फ्रम यो स्टाफ क्वार्टर भने चाहिँ मात्र स्टेप 1 मा राख्ने क्या। अब यो एग्रिकल्चर ल्यान्ड भने स्टेप 2 मा इन्भेस्टमेन्टको इन्कममा राखिदिनुस् नत्र है। त्यहाँ राख्दा राम्रो हुन्छ तर अगाडि राख्दा त्यति फरक त हुँदैन तर स्टेप 2 को इन्भेस्टमेन्टको इन्कममा राख्दा झन् राम्रो भइहाल्यो। बुझ्नुभयो? सन्ड्री इन्कम भनेर स्टेप 1 मा 60,000 मात्र देखाउने अनि स्टेप 2 मा फेरि रेन्ट फ्रम एग्रिकल्चर ल्यान्ड भनेर यो 20,000 देखाउने अनि अरु कतिवटा इन्कम छ त्यो पनि देखाउने। अरु सर 66 को पनि भन्दिनु न भन्दिनु मात्रै सर। 66 को भन्नुभयो? हजुर सर 180 पेज नम्बर। The following trading and profit and loss account of the merchant भन्ने वाला हेर्नुस् त। हजुर सर हो। अब डेबिट साइड को ओपनिङ पर्चेज क्यारेज कस्टम ड्युटी सबै जोड्ने लेस गर्नु पर्यो। क्लोजिङ स्टक हाम्रो के आयो कस्ट अफ गुड्स सोल्ड आयो। अब स्टेप 1 मा इन्कममा राख्ने कुराहरु हेर्नुस् त नेट सेल्स भन्यो आफै सेल्स दिइहाल्यो यसले सेल्स राख्ने 4 मिलियन दिया छ। अनि ग्रस प्रॉफिट यो आउँदैन। कमिसन अन सेल्स आफ्टर टीडीएस अरे। अब हेर्नुस् त केही पनि कुराहरु आफ्टर टीडीएस घटाउन राख्न पाउँछ त यसलाई के गर्नु पर्यो ग्रस अप गरेर राख्ने भनेको 85 ले डिवाइड गर्ने इन्टु 100 गर्ने स्टेप 1 मा आइहाल्यो। डिस्काउन्ट रिसिभ आइहाल्यो। ब्याड डेट रिकभर हेर्नुस् त 30% नट अलाउड प्रिभियसली भनेको जति बेला उलाई चाहिँ ब्याड डेट हुँदा चाहिँ आईआरडी अफिसले चाहिँ 30% घटाउन दिएको थिएन भने अब उले घटाउन पाएको कति मात्र थियो 70% थियो। अब उले रिकभर हुँदा पनि 70% मात्र के तिर्ने भयो त ट्याक्स तिर्ने भयो के त्यसको। भनेपछि यहाँनिर
8,000 को 70% मात्र ब्याड डेट रिकभर अमाउन्ट राख्ने। मिससेलेन्सियस रिसिप्टमा जहिले पनि यो अब के होला तल दिएको हेर्नुस् त, मिससेलेन्सियस रिसिप्ट इन्क्लुड 5,000 नन ट्याक्सेबल इन्कम अरे। हेर्नुस् त मिससेलेन्सियस रिसिप्टमा चाहिँ 5,000 चाहिँ नन ट्याक्सेबल इन्कम समावेश भएको छ है भन्यो। मिससेलेन्सियस रिसिप्ट भने 13,000 छ। अब नन ट्याक्सेबल भनेको ट्याक्स नलाग्ने कुराहरूलाई समावेश गर्न पाइयो त? पाइएन। 13 बाट त्यो 5,000 घटाएर राख्ने 8,000 देखाउनु पर्यो है। अर्को हेर्नुस् त नेचुरल रिसिप्ट पेमेन्ट रिसिप्ट आफ्टर टिडिएस 42,500 छ। यसलाई पनि 85 × 100 ग्रस अप गरेर राख्ने स्टेप 2 मा इन्भेस्टमेन्टको इन्कम हो यो चाहिँ। गेन अन सेल अफ सेयर अरे। यो के हो? एनबिसिए भन्लाको यहाँ गेन अन सेल अफ सेयर भन्ला यो भने के हो त? क्यापिटल गेन हो। स्टेप 2 मा जान्छ। यो इन्भेस्टमेन्टको इन्कम भयो। यसको फेरि अलग्गै ट्याक्स काट्नुपर्छ नि है लास्टमा। अब यहाँ केही भने हैन लिस्टेड नट लिस्टेड, यसलाई नट लिस्टेड मानेर 10% काट्नुपर्छ ट्याक्स स्टेप 3 मा। अनि अर्को हेर्नुस् त गेन अन सेल अफ बिजनेस एसेट्स, यो चाहिँ स्टेप 1 मा आइहाल्यो बिजनेस एसेट्स भनेर है। डिभिडेन्ड रिसिभ फ्रम इन्भेस्टमेन्ट बैंक आफ्टर टिडिएस, कुनै पनि बैंकको यो डिभिडेन्डहरु भयो रिसाइडेन्ट कम्पनीको डिभिडेन्डहरु राख्न पाउँदैन है। इन्कममा आउने कुरा सकिहाल्यो। अब खर्चमा हेर्नुस् त, यता आउनुस् खर्चमा। सर यसको भन्दिन आफ्टर टिडिएस के गर्नु पर्ने अरे? के को गेन अन यो माथि गेन अन सेल अफ यो कमिसन अन सेल को त्यो आफ्टर टिडिएस भन्नुभयो नि कतिले? यसलाई कमिसन अन सेल अफ आफ्टर टिडिएस अमाउन्टलाई माथि राख्ने अनि 85 ले डिभाइड गर्ने इन्टु 100 भनेको 85% ले यसलाई के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ क्या, किनकि 15% टिडिएस काटेर आउँछ नि त यो अमाउन्ट। गिवन अमाउन्ट इन्टु 100 डिभाइडेड 85 गर्ने। बुझ्नुभयो? बुझे सर। अनि यो डिभिडेन्ड रिसिभ फ्रम यो डिभिडेन्डहरु त आउँदैन। अब यता आउनुस् त खर्चतिर। स्यालेरी आउने भइहाल्यो, जेनरल एक्सपेन्सेस आउने भइहाल्यो, इलेक्ट्रिसिटी एन्ड वाटर आउने भइहाल्यो, टेलिफोन चार्ज आउने भइहाल्यो, प्रोभिजन फर ट्याक्सेसन, प्रोभिजन भन्ने बित्तिकै आउँदैन, प्रोभिजन फर ब्याड डेट आउँदैन, डिभिडेन्ड पेड आउँदैन। अर्को हेर्नुस् त बोनस डिस्ट्रिब्युट बोनसहरु आउँछ, रिजर्भ फन्डहरु आउँदैन, ट्याक्स पेड इन एडभान्स फर करेन्ट इयर भने यो ट्याक्स पेड इन एडभान्स भनेको यो चाहिँ स्टेप 3 को टोटल ट्याक्स लायबिलिटीजबाट घटाउनु पर्छ है, अरु कहाँ आउँदैन यो। रिपेयर एन्ड मेन्टेनेन्स भने अब यो यसको हामीलाई ब्लक छ भनेपछि रुल अनुसार घटाउने, नत्र एज्युम अलोएबल भनेर सबै घटाइदिने। क्यारेज आउटवर्ड आउने भइहाल्यो, सेलिङ एक्सपेन्सेस आउने भइहाल्यो, डेप्रिसिएसन अन मेसिनरी। अब यो मेसिनरीको पनि हामीलाई केही इन्फर्मेसन छ भनेपछि रुल अनुसार डेप्रिसिएसन निकाल्ने, छैन भने एज्युम अलोएबल मानेर सबै घटाउने। सेलिङ एक्सपेन्सेस सबै आउँछ। डोनेसन हेर्नुस् त एप्रुभ भनेकै छ, हामीलाई चाहिएको पनि के हो त? एप्रुभ भयो। स्टेप 2 मा रुल अनुसार घटाउने। पोल्युसन कन्ट्रोल कस्ट स्टेप 1 मा एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर लस, त्यसपछि लस घटाइसकेपछि के आउँछ हाम्रो एडजस्टेड ट्याक्सेबल इन्कम फर पीसीसी आउँछ हैन? हो त्यो पीसीसी भनेपछि अब रुल अनुसार त्यहाँनिरबाट घटाउने। लिगल एक्सपेन्सेस आउने भइहाल्यो, ब्याड डेट रिटर्न अफ भनेको यो ब्याड डेट भयो है भने 30,000 आउँछ। नेट प्रॉफिट सिडियो आउँदैन। अब हेर्नुस् त एडिशनल इन्फर्मेसनमा ओपनिङ स्टक वाज अन्डर भ्यालुड बाइ 20%। ओपनिङ स्टक चाहिँ अन्डर भ्यालुड भएको छ है भन्छ। माथि हेर्नुस् त 1,30,000 छ नि। अब 1,30,000 डिवाइडेड 100 माइनस यो कतिले अन्डर भ्यालुड भयो? 20 ले भनेपछि 80 गर्नु पर्यो क्या। 1,30,000 भागा 80 इन्टु 100 गर्नु पर्यो। किन? अन्डर भ्यालुड भएको छ भनेपछि न कम राख्न पाइयो न बढी राख्न पाइयो, त्यही भएर कमले भाग गर्ने इन्टु 100 गर्ने है। अनि हेर्नुस् त क्लोजिङ स्टक चाहिँ ओभर भ्यालुड भएको छ अरे 20,000 ले। अब माथि हेर्नुस् त क्लोजिङ स्टक कति छ? 2 लाख छ। 2 लाख छ भनेपछि यहाँ ओभर भ्यालुड भयो। अमाउन्टमै दिदियो भनेपछि त 2 लाखबाट 20,000 घटाएर 1,80,000 मात्र राख्नु पर्यो। बुझ्नुभयो? अमाउन्टमै दिदियो भने त डाइरेक्ट घटाइहाल्ने नि, झनै सजिलो भइयो। अर्को हेर्नुस् त पर्चेज इन्क्लुड रुपीज 3 लाख फर द पर्चेज अफ मेसिनरी इन मार्क अफ प्रिभियस इयर, डेप्रिसिएसन टु बी चार्ज एज पर इन्कम ट्याक्स भने। हेर्नुस् त माथि हेर्नुस् त डेप्रिसिएसन अन मेसिनरी भनेर 12,500 दिया छ नि। हो अब त्यो राख्न पाइएन क्या। अब यसमा हेर्नुस् त ओपनिङ डब्ल्युडिबी फर द इयर भनेर अमाउन्ट दिएकै छैन, 0 मान्ने। पर्चेज इन्क्लुड 3 लाख। हेर्नुस् त मार्ग भनेको मङ्सिर हो क्या। सराउन्ड टु इन्ड अफ पौष भनेपछि सबै जोड्न पाइन्छ भने 3 लाख पुरै जोड्न पाइहाल्यो। अनि डिस्पोजल फर द इयर भनेको बेचेको केही छ त? छैन, 0 भयो। अनि डेप्रिसिएसन बेस भ्यालु नै कति आयो त? 3 लाख आयो।
अब 3 लाख को 15% क्या मेसिनरी भने कुन ब्लक हो ब्लक डी हो डी को 15% कति भयो त 3 लाख को 15% ले 45,000 हामीले वर्किङ नोटबाट अलोएबल डेप्रिसिएसन अफ मेसिनरी निकाल्यौं अब रिपेयरको भन्नु होला फेरि तपाईहरु रिपेयर एन्ड मेन्टेनेन्स भनेर हामीलाई केही पनि उले ब्लक तोकेन क्या यसको भनेर केही गरे छैन भने त्यसलाई सबै माथिकोलाई एज्युम अलोएबल भनेर सबै राख्दिने तल चाहिँ डेप्रिसिएसन चाहिँ निकाल्नु पर्यो त्यो माथिको नराख्ने है अनि हेर्नुस् त अर्को 50% अफ वाटर एन्ड इलेक्ट्रिसिटी चार्ज वाज पेड फर हिज पर्सनल पर्पज कुनै पनि पर्सनल पर्पजका कुराहरु घटाउन पाइयो त आफ्नो प्राइभेट पर्सनलहरु पाइएन अब माथि जानुस् त इलेक्ट्रिसिटी कति छ उले तिरेको इलेक्ट्रिसिटी एन्ड वाटर भनेर 25,000 तिरेको छ त्यसमा चाहिँ उसको 50% आफ्नो युज हो भने चाहिँ 12,500 मात्र घटाउन पाइयो आफ्नो कुरा यो पर्सनल प्राइभेट युज गरेको चाहिँ पाइएन है मिससेलेन्सियस रिसिप्ट इन्क्लुड यो अघि भनिसके मैले रिपेयर एन्ड मेन्टेनेन्स हेर्नुस् है अब भन्यो यहाँनिर रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस वेयर कम्प्युटेड एज पर इन्कम ट्याक्स ल अरे हेर्नुस् त अब यसले के भन्यो रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस वेयर कम्प्युटेड एज पर इन्कम ट्याक्स ल भन्यो अब यहाँनिर यसले इन्कम ट्याक्स ल अनुसार घटा है भन्यो रुल अनुसार घटा है भन्यो तर हामीलाई यसले ब्लक तोकेर दिएन अब ब्लक तोकेर दिएन भने त्यो के को हो भन्न मान्नु पर्यो हामीले आफै मेसिनरीको नै हो भनेर मान्ने क्या बुझ्नुभयो दुई तीनवटा एसेट्स दिएको भएला हामीलाई जहिले पनि तोकेर दिन्छ अहिले चाहिँ यसले आफै रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ एक्सपेन्सेस वेयर कम्प्युटेड एज पर इन्कम ट्याक्सबाट घटाउ भनेपछि अब डेप्रिसिएसन बेस कति मान्ने 3 लाख मान्ने 3 लाखको 7% 21,000 भयो अनि म्याक्सिमम सरी एक्चुअल रिपेयर एन्ड मेन्टेनेन्स कति छ हेर्नुस् त 15,000 छ त्यही 15,000 घट्यो बुझ्नुभयो सर यो 50% वाटर इलेक्ट्रिसिटीको भन्दिनु न एकचोटी त्यही त भने नि कुनै पनि पर्सनल आफूले जस्तै अब आफ्नो घरमा युज गरेको भयो त्यो खर्चहरुलाई घटाउन पाइएन अब जस्तै इलेक्ट्रिसिटी एन्ड वाटरको बिल चाहिँ सबै 25,000 हो जुन चाहिँ उले 50% चाहिँ आफ्नो घरको पनि त्यसमा गएर जोड्यो अरे क्या अब पर्सनल प्राइभेट डोमेस्टिक हाउसहोल्ड कुनै पनि कुराहरु घटाउन पाइन्छ त पाउँदैन भनेपछि हामीले उले अफिसमा गरेको मात्र बिजनेससँग रिलेटेड मात्र घटाउन पाउने हुनाले 25,000 को 50% मात्र माथि घटाउने भनेको 12,500 घटाउन पाइयो 12,500 घटाउन पाइएन तल एउटा नोटमा के लेखिदिनु पर्यो भनेपछि एनी पर्सनल प्राइभेट एन्ड रिलेटिभ एक्सपेन्सेस इज नट अलाउड फर डिडक्सन भनेर लेखिदिने क्या है रिपेयरको हजुर रिपेयर हेर्नुस् त उले रिपेयर बुलेट 6 मा हेर्नुस् त रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस वेयर कम्प्युटेड यो नभनेको भए चाहिँ हामी के मान्थ्यौं त्यो माथि छ नि अमाउन्ट 15,000 हजुर त्यो एज्युम अलोएबल भनेर सबै राख्दिन्थ्यौं तर यसले चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस चाहिँ वेयर कम्प्युटेड एज पर इन्कम ट्याक्स ल अनुसार घटा है भन्छ के नियम कानुन अनुसार घटाउनुस् भन्यो अब नियम कानुन अनुसार घटाउनलाई त हामीलाई डेप्रिसिएसन बेस चाहिन्छ भन्नुस् हो कि नै हजुर अब यहाँनिर एउटा वा दुई तीनवटा हामीलाई एसेट्सहरु भएको भए चाहिँ हामीले एज्युम मान्न गाह्रो हुन्थ्यो अब यहाँनिर एउटा मात्र एसेट छ नि त मेसिनरी मात्र छ अब त्यो रिपेयर के को हो भनेर मान्ने आफै मेसिनरीको हो भनेर मान्ने अनि रिपेयरको रुल के छ भन्नुस् त 7% अफ डेप्रिसिएसन बेस भ्यालु हो कि नै भन्नुस् त अब डेप्रिसिएसन बेस भ्यालु त हामीले यहाँबाट 3 लाख निकालेको थियौ नि अघि हजुर हजुर हो त्यो 3 लाखको 7% 21,000 भयो और एक्चुअल भनेको क्वेशनमा गिवन रिपेयर एन्ड मेन्टेनेन्स कति छ 15,000 छ दुईटा मध्ये सानो घटाउने भनेको 15,000 घट्यो बुझ्नुभयो बुझे सर यति हो अरु कसैलाई के सोध्नु छ भने अलिअलि सोध्नु छ नत्र हामी फाइनान्सतिर गइहाल्छौं अलि आज फाइनान्सको नयाँ पढाउला भनेको थियौं सर 65 को पनि भन्दिनु न यसैको मात्र सर गर्नु छ हजुर यसैको सर 65 द 65 मा आउनुस् त सबैजना आइदा उठाउनुस् है अलिअलि सर यो 66 मा नि जुन आफ्टर टिडीएस भनेर टेबलहरुकोमा दिएको छ नि त्यो सबैमा अघिको जस्तै गर्नु सबैमा अघिको जस्तै गर्ने सबैमा भन्नाले अब आफ्टर टिडीएस भनेको यो डिभिडेन्ड आउँदैन डिभिडेन्डमा गर्नु परेन
नेचुरल हाउस रिसोर्समा 85 ले डिभाइड गर्ने इन्टु 100 गर्ने अरु कहाँ छ आफ्टर टिडिएस अनि हाउस कमिसन अन सेल्समा पनि त्यही गर्ने अरु यो आउँदैन त एउटा त आउँदैन दुईटा मात्र छ त्यही हो गर्ने अनि यो ल्यान्ड बिल्डिङ एन्ड शेयरको चाहिँ अलि यो नोट छ एउटा त्यो पहिला पनि साथीहरुसँग माग्नु होला हैन अलि त्यसमा चाहिँ फरक छ रेन्ट भएपछि चाहिँ 90 ले डिभाइड गर्ने इन्टु 100 गर्नु पर्यो रेन्ट बाहेक अरु सबैलाई 85 ले डिभाइड गर्ने इन्टु 100 गर्ने तर ल्यान्ड बिल्डिङ एन्ड शेयरको केसमा चाहिँ अब त्यसमा चाहिँ कस्तो छ भनेपछि लिस्टेड कम्पनीको शेयर भएपछि चाहिँ 92 ले डिभाइड गर्ने 92.5 ले डिभाइड गर्ने इन्टु 100 गर्नु पर्यो हैन किनकि त्यहाँ 7.5% के लाग्छ ट्याक्स लाग्छ लिस्टेड कम्पनीको शेयर भएपछि नट लिस्टेड हो भने त 0.90 भनेको 90% ले डिभाइड गर्ने इन्टु 100 गर्नु पर्यो क्या लिस्टेड भएपछि चाहिँ 92.5 ले डिभाइड गर्ने इन्टु 100 गर्नु पर्यो क्या किनकि त्यहाँ कति लाग्छ ट्याक्स भन्नुस् त आफै 7.5% लाग्छ हामीलाई आफ्टर टिडिएस दिएको छ भनेपछि गरस गराउँदा मात्र भनेको क्या अब यहाँनिर टिडिएस नै केही भने हैन नेट सेट केही भने हैन आफ्टर टिडिएस भने हैन भने त जति हो त्यति राख्नु पर्यो अनि तल चाहिँ अब फेरि रुल अनुसार घटाउने अनि यो ल्यान्ड एन्ड बिल्डिङ इन यो बिल्डिङहरु चाहिँ जस्तै तपाईको विदिन 5 इयर भनेको 5 वर्ष भित्र किनेर बेचेको छ भने चाहिँ 5% ट्याक्स लाग्छ नमस्ते नमस्ते पुरा सुन्नुस् न ज्ञान सर त मलाई जोड्न मिल्यो थिएन कस्तो हटा हो र सर हैन हैन अरुको मिलिरहेको थियो केही भा होला समस्या कुरा सुन्नु न उहाँलाई भनिरहेको छु कि म एकैछिन ल्यान्ड बिल्डिङहरु चाहिँ यदि 5 वर्ष भित्र किनेको छ र बेचेको छ भने चाहिँ 5% ट्याक्स लाउने है त्यो 5 वर्ष भन्दा पुरानो भनेको मतलब 5 वर्ष भन्दा बढी अवधिपछि बेचेको छ भने चाहिँ 2.5% ट्याक्स लाउनु पर्छ अनि क्वेशनमा केही पनि मेन्सन छैन इयर कहिले किन्यो कहिले किनेको भनेर केही भने छैन भने चाहिँ 10% लाउनु पर्छ है यो तीनवटा चाहिँ ख्याल गर्नु होला कहिलेकाहीँ यो जाँचमा सोध्छ यति हो यसमा खासै त्यति अरु केही छैन बुझ्नुपर्ने है ल सबै ट्यु 2065 मा आउनुस् त पेज नम्बर 181 क्वेशन नम्बर 16 है द फ्लोइङ ट्रेडिङ एन्ड प्रॉफिट एन्ड लस अकाउन्ट अफ अ ट्रेडर कसैले यहाँनिर झुक्किनु होला अफ अ ट्रेडर भन्छ कहिलेकाहीँ सोल ट्रेडिङ भन्छ यो भनेको एउटा व्यापारी भनेको इन्डिभिजुअल नै हो है यो तपाईहरुलाई एक्जाममा आउने भनेको पनि एउटा पर्सनल व्यक्तिगत मात्र आउँछ कम्पनीको यहाँ पढ्नु पर्दैन हेर्नुस् त ट्रेडिङ एन्ड प्रॉफिट हामीलाई ट्रेडिङ अकाउन्ट पनि दिया छ पीएल अकाउन्ट पनि दिया छ अब क्रेडिट साइडमा जानुस् त बाइ सेल्स रिटर्न रे यहाँनिर सेल्स लेस रिटर्न भनेको छ यो भनेको 3 मिलियन दिया छ हेर्नुस् त इन्कममा राखिहाल्ने अनि यता आउनुस् त डेबिट साइडको ओपनिङ पर्चेज क्यारिज अन पर्चेज कस्टम ड्युटीहरु सबै जोड्ने माइनस के गर्नु पर्यो क्लोजिङ स्टक गर्ने के आयो त हाम्रो कस्ट अफ गुड्स सोल्ड अथवा कस्ट अफ ट्रेडिङ स्टक कस्ट अफ सेल्स भनेको यो सबै सिमिलर नेम हो एउटा जुन राख्दा पनि भयो पेज नम्बर कति भन्नु अरे पेज नम्बर 181 181 हजुर हजुर कति नम्बरको सिरियल नम्बर 21 हो क्या ल हेर्नुस् त इन्कम साइडतिरै आउनुस् इन्कम साइडमै ग्रस प्रॉफिट आउँदैन गेन अन सेल अफ बिजनेस एसेट्स भन्यो गेन अन सेल अफ बिजनेस एसेट्स भनेको नि यो स्टेप 1 मै आउँछ इन्कममा राख्ने अब यता जानुस् बाइ गिफ्ट रिसिभ रिलेटिङ टु बिजनेस भन्यो यहाँ गिफ्ट रिसिभ मात्र भने पनि यो के हुन्थ्यो बिजनेस सँग रिलेटेड हुन्थ्यो स्टेप 1 मा आइहाल्यो कम्पनसेसन रिसिभ भन्यो हेर्नुस् आफ्टर टिडिएस भन्यो यसलाई पनि ग्रस अप गर्नु पर्यो 85 ले डिभाइड गर्ने इन्टु 100 गरेर राख्नु पर्यो डिभिडेन्ड फ्रम डिभिडेन्ड भने आउँदैन ब्याड डेट रिकभर हेर्नुस् त ब्याड डेट रिकभरमा ब्र्याकेटमा के दियो 20% नट अलाउड प्रिभियसली भनेको उसलाई ब्याड डेट हुँदा चाहिँ 20% चाहिँ अलाउड थिएन भनेपछि अब कति मात्र राख्न पाइयो त उसले 80% मात्र राख्ने यहाँ 8000 मिससेलेन्सियस इन्कम अब यो केही भने छैन नि सबै आउँछ अब केही भनेको भए चाहिँ त्यो अब हेर्नुस् त एफ नम्बर बुलेटमा हेर्नुस् त
मिससेलेन्सियस इन्कम इन्क्लुड 10,000 इन्कम फ्रम एग्रिकल्चर हो, यसरी भनिदिन्छ क्या। अब एग्रिकल्चरको इन्कम आउँदैन भनेपछि मिससेलेन्सियस इन्कम 25,000बाट यो 10,000 घटाएर 15,000 मात्र राख्नु पर्यो। एग्रिकल्चर इन्कम भनेको नन ट्याक्सेबल इन्कम हो कि, ट्याक्स लाग्दैन क्या, बुझ्नुभयो। अर्को हेर्नुहोस् त नेसनल, यो नेसनल होइन है, नेचुरल रिसोर्स पेमेन्ट हो यो, रिसिभ आफ्टर टिडिएस भनेको छ। यसलाई ग्रस अप गर्नु पर्यो, 85 ले डिभाइड गर्ने इन्टु 100 इन्कम, यो इन्भेस्टमेन्टको इन्कम भइहाल्यो, स्टेप 2 मा जान्छ। गेन अन सेल अफ सेक्युरिटिज, यो पनि इन्भेस्टमेन्टको इन्कम भयो, सिजी गेन भयो, यो क्यापिटल गेन। अब यो डिस्काउन्ट रिसिभ पनि आइहाल्यो। अब यता जानुस्, खर्चतिर जानुस्। स्यालेरी आउने भइहाल्यो, अफिस एक्सपेन्सेस आउने भइहाल्यो, ट्याक्स, यो टेलिफोन एन्ड इलेक्ट्रिसिटी आउने भइहाल्यो, लिगल चार्ज आउने भइहाल्यो, बेड डेट रिटर्न अफ भन्ने आइहाल्यो, रिपेयर अफ मेसिन, सरी रिपेयर एन्ड मेन्टेनेन्स, यो पनि अब केही भने आएन भने चाहिँ आइहाल्यो रुल अनुसार। नत्र हामीलाई अब तल डेप्रिसिएसन बेस छ भने चाहिँ रुल अनुसार घटाउनु पर्यो। बिजनेस प्रमोसन एक्सपेन्सेस आउने भइहाल्यो, हाउस रेन्ट, हाउस इन्कम, हाउसको रेन्टको इन्कम आउँदैन भने चाहिँ हाउस रेन्ट पनि राख्न पाइएन। इन्कम ट्याक्स पेड, हेर्नुहोस् त इन्कम ट्याक्स पेड भने नि यो एउटा कुरा सुन्नु होला है, यो माथि इन्कम ट्याक्स पेड भन्छ के, यो भनेको एडभान्समा तिरेको हो भनेर बुझ्नु होला है। अर्को हेर्नुहोस् त डोनेसन, रुल अनुसार स्टेप 2 मा घटाउनु पर्यो। रिजर्भ फन्ड आउँदैन, डेप्रिसिएसन अन मेसिनरी आउँछ, रिसर्च एन्ड डेभलपमेन्ट यो पनि रुल अनुसार त स्टेप 1 मा घटाउने। कमिसन अन सेल आउने भइहाल्यो, प्रोभिजन फर ब्याड डेट आउँदैन, बोनस टु स्टाफ आउने भइहाल्यो, नेट प्रॉफिट आउँदैन। अब हेर्नुहोस् त ओपनिङ स्टक वाज ओभर भ्यालुड बाइ 20,000, ओपनिङ स्टक चाहिँ माथि कति छ, अब 20,000 घटाएर राखिदिनु पर्यो क्या, ओभर भ्यालुड राख्न पाइएन नि त। 1,80,000 छ, 1,80,000 बाट 20,000 घटाउने 1,60,000 मात्र राख्नु पर्यो। क्लोजिङ स्टक चाहिँ अन्डर भ्यालुड छ 25,000 ले, क्लोजिङ स्टक माथि 2 लाख छ, अन्डर भ्यालुड छ 25,000 ले भनेपछि 2 लाख प्लस 25,000, 2,25,000 घटाउनु पर्यो। पर्चेज इन्क्लुड 2 लाख फर द पर्चेज अफ मेसिनरी एज आस्विन अफ प्रिभियस इयर। हेर्नुहोस् त माथिको डेप्रिसिएसन अन मेसिनरी र तलको यो पर्चेजकोमा पनि के दियो, मेसिनरी दियो भनेपछि यसको के गर्नु पर्यो, अब वर्किङ नोट निकाल्नु पर्यो। हेर्नुहोस् त पर्चेज चाहिँ माथि राख्दा चाहिँ यो 2 लाखबाट यो कति छ हेर्नुहोस् त, 12 लाखबाट 2 लाख घटाएर भनेपछि 10 लाख मात्र राख्नु पर्यो। अब वर्किङ नोटमा हामीले डेप्रिसिएसन बेस निकाल्दा हेर्नुहोस् त पर्चेजमा एड गर्नुपर्छ, सुरुमा के गर्नुपर्छ एड, ओपनिङ डब्ल्युडिपी, ओपनिङ डब्ल्युडिपी छ त छैन, 0 मान्ने। अनि हेर्नुहोस् त पर्चेज चाहिँ कहिले गएर आएछ उसले, आश्विन, आश्विन भने चाहिँ सराउन्ड टु एन्ड अफ पौष भित्रै परिहाल्यो भनेपछि पुरै 2 लाख नै जोड्न पाइयो। बेचिया छ त छैन, 2 लाख नै उसको के भयो, डेप्रिसिएसन बेस भयो। 2 लाखको 15% हो, मेसिनरी भने आज ब्लक डी भयो, डी को 15% कति भयो त, 15 दुना 30,000 अलोएबल डेप्रिसिएसन भयो। माथि चाहिँ 25 छ, त्यो 25,000 राख्नु परेन है, 30,000 राख्ने आफूले निकालेको। अर्को हेर्नुहोस् त 25% टेलिफोन एन्ड इलेक्ट्रिसिटी चार्ज वाज पेड फर हिज पर्सनल पर्पज। माथि हेर्नुहोस् त टेलिफोन एन्ड इलेक्ट्रिसिटी चार्ज भनेर 18,000 छ, 18,000, त्यसमा चाहिँ 25% चाहिँ उसले आफ्नो पर्सनल युजको लागि गरेको हो भने अब 75% मात्र हामीले खर्चमा राख्न पाइयो क्या। अर्को हेर्नुहोस् 50% ब्याङ्क लोन वाज अन्डर, लोन वाज युज फर हिज प्राइभेट पर्पज। अब सर एउटा कुरा भन्नु होला त भाइ, ब्याङ्क लोन त आउँदैन खर्चमा भन्नु होला, तर ब्याङ्कलाई तिरेको इन्ट्रेस्ट त राख्न पाइयो नि। हेर्नुहोस् त यहाँ इन्ट्रेस्ट भनेर हामीलाई माथि दिया होला केही कुरा, इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर माथि 10,000 दिया नि हो, त्यो 10,000 मा चाहिँ उसले 50% लोन चाहिँ आफ्नो घरमा युज गर्यो भने इन्ट्रेस्ट पनि त आधा लाग्यो त हैन, 10 को 5,000 चाहिँ उसको प्राइभेट आफ्नो भयो भनेपछि 5,000 मात्र इन्ट्रेस्ट घटाउन पाइयो क्या। त्यही भएर जाँचमा सुरुमा एडिसनल इन्फर्मेसन पढ्नु होला, अलिअलि अनि टिकला थाहा हुन्छ आफूलाई। अब मिससेलेन्सियस इन्कमको मैले अघि भनिसकेको थिएँ, यो 10,000 घटाएर राख्ने भनेर। हेर्नुहोस् त इन्कम ट्याक्स पेड छ नि जुन तल, हेर्नुहोस् त जी नम्बरमा हामीलाई के दियो, हेर्नुहोस् त इन्कम ट्याक्स पेड इन्क्लुडेड अफ 5,000 पेड फर करेन्ट इयर एज एडभान्स ट्याक्स भने। हेर्नुहोस् त माथि जी नम्बर, हेर्नुहोस् त माथिको बुलेटमा, हेर्नुहोस् त जी नम्बरको बुलेटमा चाहिँ इन्कम ट्याक्स पेड छ नि माथि जुन, हेर्नुहोस् त फर्मेटमा गएर हेर्नुहोस् त इन्कम ट्याक्स पेड कति छ, अमाउन्ट 13,000 छ नि हो। त्यो 13,000 मा चाहिँ 5,000 चाहिँ एडभान्स हो है, करेन्ट इयरमा तिरेको भन्यो भनेपछि स्टेप 3 मा गएर के गर्नु पर्यो, यसलाई
स्टेट 3 बाट गएर के गर्नु पर्यो 5000 लाई लेस गर्नु पर्यो एडभान्स ट्याक्स पेड भनेर। 8/1000 मात्र राख्नु। अनि यो माथि इन्कम ट्याक्स पेड फर्मेटमा चाहिँ आउँदैन नि फेरि है, खर्च मान्नु पर्दैन, यसलाई खर्च नराख्ने। स्टेप 1 मा आउँदैन हैन सर? आउँदैन। स्टेप 1 मा खर्च यो जस्तै यसो हो क्या, ट्याक्स चाहिँ उसले अब नर्मली खर्च चाहिँ खासै मान्दैन के ट्याक्सलाई चाहिँ। अब उसरी तपाईहरुले व्यावहारिक माने पनि खर्च, अब हेर्नुस् त खर्च अब यो ट्याक्स तिर्यो, अब ट्याक्स आएर फेरि खर्चबाट घटाए भन्नु त्यो मिल्दैन क्या। ट्याक्सलाई चाहिँ नघटाउने, अरूलाई चाहिँ घटाउनु पर्यो। सर यो ब्याङ्क लोनको एकचोटि भनिदिनु न फेरि, मैले बुझेँ। माथि उसले ब्याङ्क लोनमा चाहिँ इन्ट्रेस्ट कति तिर्यो हेर्नुस् त 10,000 तिरेको छ। अहिले हामीलाई यहाँ ब्याङ्क लोन दिया छैन भन्नु होला तपाईहरु हैन, ब्याङ्क लोन दिया छैन त्योसम्म हामीलाई सरकार भएन, एडिसनल इन्फर्मेसनमा त दियो नि। एडिसनल इन्फर्मेसनमा केही नदिएको भए चाहिँ माथि 10 को 10 राख्थ्यौं। तर त्यसमा चाहिँ ब्याङ्क लोन लिएको मध्ये 50% चाहिँ उसले प्राइभेट आफ्नो घरको लागि युज गर्यो भन्यो क्या। अब कुनै पनि पर्सनल प्राइभेट हाउस होल्ड डोमेस्टिक रिलेटिभ्सहरुका खर्चहरु घटाउन पाइन्छ त? पाउँदैन। हो यो 10,000 मा 50% चाहिँ उसले आफ्नो पर्सनल युजको लागि हो भने अब 50 उसले लोन जम्मा कति ल्याएको थियो हामीलाई त्यो थाहा भएन, तर उसले इन्ट्रेस्ट कति तिर्यो त? 10,000 तिर्या। 10,000 मा चाहिँ 50% घरको 50% चाहिँ अफिसको भने चाहिँ अफिसको मात्र राख्न पाइयो नि त। त्यही भएर 50% भनेको 5,000 घटाउन पाइयो क्या है। सर यो 2066 को एडिसनल भनिदिनु न। 2066 को अहिले भर्खर भने हो त। अनि सर एडिसनलहरु मात्र भनिदिनु। कुन वाला भन्नुस् त? यो सिरियल नम्बर 20 वाला सर। 20 को प्रोफेसनको हो, प्रोफेसनको गर्नु पर्दैन। पर्दैन? तपाईहरुलाई पर्छ भने चाहिँ म एक दिन गर्दिमला हैन। अब भन्न त सकिदैन, जाँचमा आउँदैन भनेर अब यहाँ सोध्या छ, त्यही पनि एक दिन म गर्दिमला। आज चाहिँ गर्नु पर्दैन, बिजनेसको गर्नुस् न है। यो प्रोफेसनमा अर्कै रुल हुन्छ सर? हैन त्यस्तै त्यस्तै हुन्छ, अलि हल्का अलि फरक हुन्छ। अलि फर्मेटमा अब स्टेप 1 मा प्रोफेसन हुने भयो, अरु सेम हो, केही छैन। अरु छ सोध्नु? सर 70 को एडिसनल 70 को एडिसनल मात्र भनिदिनु। 175 पुग्न मलाई। 70 को एडिसनल 70 मा त धेरै क्वेशन छ। कुन क्वेशन हो? क्वेशन नम्बर 16 सर। सिरियल नम्बर 11 हो सर। मिस्टर परपन्ना भन्ने होला? होइन सर, द ट्रेडिङ एन्ड प्रॉफिट एन्ड लस अकाउन्ट अफ मिस हजुर परपन्ना वाला सर। एडिसनल इन्फर्मेसन मात्र है। हजुर ल सर। सिरियल नम्बर 11 2070 को एडिसनल इन्फर्मेसनमा आउनुस् है। पर्चेज अफ ट्रेडिङ गुड्स अरे हेर्नुस् त, पर्चेजमा चाहिँ 1,50,000 छ अरे। यो प्लान्टको युज समावेश भएको हेर्नुस् त, पर्चेज माथि कति छ? 13 लाख छ। यो 13 लाखमा यो 1,50 समावेश गर्न पाइयो त माथि पर्चेजमा? माथि हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि त्यसलाई घटाएर राख्नु पर्यो है। अनि हेर्नुस् त, भ्यालु अफ प्लान्ट पर्चेज आश्विनमा किन्या रहेछ भनेपछि अब यसको डेप्रिसिएसन निकाल्दा चाहिँ हामीले पर्चेज कसरी राख्नुपर्छ? सुरुमा ओपनिङ डब्ल्युडिपी छ भने राख्ने। हेर्नुस् त, बिगिनिङ डेप्रिसिएसन बेस भनेको नै के हो? यो ओपनिङ डब्ल्युडिपी 50,000। अब एड गर्नु पर्यो पर्चेज चाहिँ रुल अनुसार एड गर्ने हो। अब सराउन्ड टु एन्ड अफ पौष भनेको यो आश्विन त त्यो बीचमा परिहाल्यो भनेपछि सबै जोडिने भयो। 1,50 प्लस यो 50 गरेर 2 लाख भयो। 2 लाखमा चाहिँ अब हेर्नुस् त, नो पार्ट प्लान्ट वाज सोल्ड ड्युरिङ द इयर, लेस डिस्पोजल फर द इयर छैन अरे, अमाउन्ट 0 भनेपछि डेप्रिसिएसन बेस कति आयो? 2 लाख आयो। अब प्लान्ट भनेको कुन ब्लक हो भन्नुस् त? ब्लक डी हो। डी को 15%, 15 दुना 30,000 अलोएबल डेप्रिसिएसन आयो। अब माथिको डेप्रिसिएसन राख्नु परेन। हेर्नुस् त, माथि डेप्रिसिएसन अन प्लान्ट भनेर 50,000 दिया नि फर्मेटमा। हजुर। त्यो अमाउन्ट राख्नु पर्यो, त्यसलाई रिजेक्ट गर्ने, तलको अमाउन्ट मात्र राख्ने है त। अर्को हेर्नुस्, लिगल एक्सपेन्सेस इन्क्लुड 15,000 स्पेन्ड फर डोमेस्टिक। अब उसले मैले अघि भनिसकेँ के, डोमेस्टिक हाउस होल्ड प्राइभेट रिलेटिभ्स कुनै पनि खर्च समावेश गर्न पाउँदैन भने लिगल एक्सपेन्सेस हेरेर फर्मेटमा जानुस् त, कति छ लिगल एक्सपेन्सेस? 20,000 छ। त्यो 20,000 मा चाहिँ 15,000 उसले आफ्नो डोमेस्टिक केसको लागि लड्यो भने चाहिँ 5,000 मात्र माथि घटेर राख्न पाइयो भने चाहिँ लिगल एक्सपेन्सेस भनेर भित्र ब्र्याकेट दिने 20,000 माइनस 15 अनि कोलममा चाहिँ कति राख्नु पर्यो? 5,000 राख्ने है त। अनि हेर्नुस् त, 40% डोनेसन वाज पेड टु द नन गभर्नमेन्ट इन्स्टिट्युट बाई आइआरडी भनेको नन गभर्नमेन्ट भन्ला कहिलेकाहीँ यहाँनिर
प्राइभेट भन्ला यस्ताहरूलाई दिएको राख्न पाइन्छ त पाउँदैन हेर्नुहोस् त डोनेसन कति छ माथि पहिला डोनेसन अमाउन्ट हेर्नुहोस् 50,000 छ त्यो 50,000 मा चाहिँ 40% यो अलाउड हुँदैन क्या नन गभर्नमेन्टलाई दिएको रुल अनुसार स्टेट 2 मा घटाउन पाउँदैन क्या आईआरडीले त्यसलाई मान्यता दिँदैन भने 60% मात्र घटाउन पाउँछ भने एक्चुअल लेख्दाखेरि हामीले कति लेख्नु पर्यो 50 को 60% 30,000 राख्नु पर्यो स्टेप 2 मा एक्चुअल अनि म्याक्सिमम 1 लाख भयो अनि अब तपाईहरुले अरु त 5% त रुल अनुसार थाहा होला नि त हैन बिजनेसको भने चाहिँ के गर्नु पर्छ एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर पीसीसीएन आरएनडी प्लस इन्भेस्टमेन्टको इन्कम भयो इन्भेस्टमेन्टको इन्कम जोड्ने प्रोफेसनको इन्कम भयो प्रोफेसनको इन्कम जोड्ने इम्प्लोइमेन्टको इन्कम भयो इम्प्लोइमेन्टको इन्कम जोड्ने माइनस सीआईटी र पीएफ गरिसकेपछि 5% निकाल्ने हो त्यो मैले त भनिराख्नु पर्दैन होला नि त बार है गरिहाल्नुहुन्छ एक्चुअल राख्दा चाहिँ यो माथि 50,000 को 60% मात्र राख्नु होला डोनेसन किन भन्नुस् न 40% त कसलाई दिएको होले नन गभर्नमेन्ट इन्स्टिट्युसन भनेको अब त्यो गैर सरकारलाई दिएको चाहिँ यहाँ घटाउन पाउँदैन कि गैर सरकारी भन्ला कहिलेकाहीँ प्राइभेट भन्ला बुझ्नु भयो अर्को बुलेटमा जानुस् 50% अफ ब्याड डेट रिकभर वाज अलाउड प्रिभियसली ब्याड डेट रिकभर भनेर माथि कति अमाउन्ट दिया हेर्नुस् त 20,000 दिया त्यसमा चाहिँ 50% मात्र अलाउड गरेको थियो प्रिभियसली भनेपछि अब इन्कममा पनि कति राख्ने हो अलाउड भएको 50% मात्र राख्ने हो 20 को 50% कति राख्न पाइयो त कति राख्न पाइयो 20 को 50% बोल्नुस् न हो 20 लाख को 20,000 को 50% 10,000 मात्र राख्न पाइयो भन्नु पर्यो के इन्कममा तर ब्याक 7,000 छ 7,000 छ सर 7,000 हो 7,000 को कहाँको भनिरहनु भएको तपाईहरु ब्याड डेट को सर 7,000 ब्याड डेट रिकभर भनेर आज मैले रिकभर भने इन्कम हैन भने त्यो त ब्याड डेट त खर्च भयो त्यो खर्च त पुरै राख्नु पर्यो नि स्टेप 1 मा यता जानुस् त ब्याड डेट रिकभर भने आछ उले रिकभर भनेपछि रिकभरको अमाउन्ट हेर्नु परेन भने ए बुझ्नु भएन बुझे सर 50% राख्नु पर्यो हैन इन्कममा हेर्नुस् त 20,000 को 50% राख्नु पर्यो क्या अर्को हेर्नुस् जनरल एक्सपेन्सेस इन्क्लुड 60,000 पेड फर इलेक्ट्रिसिटी एन्ड टेलिफोन चार्ज फर बिजनेस पर्पज अरे अया बिजनेस पर्पजको त राख्न पाउँछ नि उले समावेश भएको छ भने यसलाई केही नगर्ने छोड्दिने एज इट इज है भनेपछि माथिको आइसक्यो के आफै जनरल एक्सपेन्सेसमा आइसक्यो इन्क्लुड भएर कति आयो त इन्क्लुड भएर यो आफै 60,000 आइसक्यो हेर्नुस् त माथि जनरल एक्सपेन्सेस 1,60,000 दिया नि हजुर यो पनि समावेश गर्ने कुरा समावेश भएको छ भने केही गर्नु पर्दैन भने हैन त मैले केही गर्नु पर्दैन यसलाई छोड्दिने पछाडी चाहिँ यो चार्ज फर पर्सनल पर्पज भनेको भए त पर्सनल डोमेस्टिक युज भनेको भए चाहिँ फेरि के गर्थ्यो हामी घटाएर राख्थ्यो है अर्को हेर्नुस् त लाइफ इन्स्योरेन्स प्रिमियम इन्क्लुड 15,000 पेड फर फायर इन्स्योरेन्स प्रिमियम लाइफ इन्स्योरेन्स प्रिमियम भनेर माथि 20,000 दिया छ जसमा चाहिँ 15,000 चाहिँ अग्नि बीमाको लागि अफिसको अग्नि बीमाको लागि तिरिया छ भनेपछि स्टेप 1 मा त अग्नि बीमा भने त खर्चमा देखाउन पाइयो नि त 15,000 हो अब स्टेप 2 मा चाहिँ राख्दाखेरि लाइफ इन्स्योरेन्स प्रिमियम उसको सेल्फ भनेको उसको आफ्नो मात्र कति राख्न पायो त एक्चुअल त्यो 20 बाट 15 घटाएर 5,000 मात्र उसको एक्चुअल भयो अब म्याक्सिमम लिमिट 25,000 जुन सानो छ त्यो घटाउने भनेपछि 5,000 मात्र घट्ने भयो बुझ्नु भयो गराउन सक्नुहुन्छ अमाउन्ट रिसिभ फर एक्सेप्टिङ रेस्ट्रिक्सन पनि आउँछ है सर यो त आइहाल्छ नि रेस्ट्रिक्सन अफ बिजनेस कहिले इन्भेस्टमेन्टमा भयो इन्भेस्टमेन्टमा पनि आउँछ यो रेस्ट्रिक्सन आइहाल्छ यो त आउँछ सर यो इन्ट्रेस्ट मात्र भनेको छ नि त्यो पनि आउनु भयो यस मात्र भनेको भए चाहिँ यस्तो हो क्या कतिपय कुराहरू मैले भनेको थिएँ हैन यो डेबिट साइड भयो खर्चमा राख्दिने अनि क्रेडिट साइडमा भएको भए चाहिँ कसैले छोड्न पनि सक्छ क्या कसैले छोड्न किन सक्छ भन्नुस् त त्यो बैंकबाट पाएको हो कि केबाट भने तोकेर दिया त के दिया छैन कसैले स्टेप 1 मा राख्दिन्छ राखे पनि रङ सरी राखे पनि ठीक हुन्छ नराखे पनि ठीक हुन्छ क्या कसैले त्यसलाई फाइनल विथहोल्डिङ मान्छ के कुनै पनि अर्गनाइज सेक्टरहरु कम्पनीबाट पाएको इन्ट्रेस्ट हामीले राख्छौं त राख्दैनौं कसैले त्यो मानेर एज्युम गर्छ कसैले चाहिँ यो कस्टमरबाट पाएको भनेर राख्दिन्छ अब त्यो राख्दा पनि हुन्छ सकेसम्म राख्दिनुस् स्टेप 1 मै राख्दिनुस् है त क्रेडिटमा भए चाहिँ इन्कममा राख्नुस् डेबिटमा भए त डेबिटमा भए त आइहाल्यो जसरी नि खर्च भयो त्यो त है ल अब हामी उतातिर जाम है त अरु भोलि सोध्नु होला अब हामीसँग धेरै टाइम छैन
च्याप्टर 5 बोन्ड भ्यालुएसन यहाँबाट 5 और 10 मार्क्स न्यूमेरिकल आउँछ है त लगभग 10 मार्क्स 100% त भन्न सकिँदैन तर धेरै जसो आउँछ 10 मार्क्स 5 त फिक्स नै हो हैन एकदम सजिलो च्याप्टर छ केही छैन तपाईले धेरैले त यो जानिसक्नु भएको छ मलाई थाहा छ र अब हामी अलि छिटो छिटो गर्छौं अब 0 भन्दा नि तपाईहरुले अलि छिटो पढ्नु छिटो आफूले प्र्याक्टिस गर्नु होला घरमा अब टाइम एकदमै कम छ तपाईहरुसँग है थाहा आइसकेको छ अब मेहनत चाहिँ गर्नु पर्यो अलि भइहाल्छ केही छैन यसको डेफिनेसन लेखाउनु पर्दैन होला नि है म भनिदिन्छु अलिअलि है हेर्नुस् त बोन्ड भ्यालुएसन भन्यो यहीबाट पनि बोन्डको भ्यालुएसन बोन्ड भनेको के हो पहिला त्यो बुझ्नु होला के बोन्ड भनेको यो लङ टर्म डेब्ट हो एउटा डेब्ट हो भनेर बुझ्नु होला अब त्यसको भ्यालुएसन भने त इभ्यालुएसन मूल्याङ्कन गर्ने काम हुन्छ कुनै पनि कम्पनीलाई के हुन्छ 1 वर्ष वा सो भन्दा बढी पिरियडको लागि यदि पैसा भनेको क्यापिटल चाहिएको छ भने उसले के गर्छ त त्यहाँनिर बोन्ड इस्यु गरेर पैसा ल्याउँछ के भनेको कुनै पनि एउटा कम्पनीले ल्याउने भनेको 3 वटा मात्र सोर्स हुन्छ के कम्पनीमा एकछिन है ल्याउने सोर्सेस भने 3 वटा मात्र हुन्छ त्यो पछि हामी कस्ट अफ क्यापिटलबाट पनि क्यापिटलमा पनि परिहाल्छौं है एउटा भनेको कमन स्टक भित्र पनि तपाईको अब कमन स्टकबाट अब त्यो इन्टरनल एक्सटर्नल भन्ने हुन्छ त्यो हामी उता स्पेशल डिटेल त्यसको उता पढ्छौं क्या है अनि अर्को प्रिफरेड स्टक र यो लङ टर्म डेब्ट भनेको बोन्डबाट ल्याउँछ यो चाहिँ कम्पनीलाई 1 वर्ष भन्दा बढी पिरियडको लागि यदि के त पैसा चाहिएको छ भने मात्र यो बोन्डबाट ल्याउँछ है अब यसमा चाहिँ यो चाहिँ एउटा गभर्नमेन्टले पनि इस्यु गर्न सक्छ र कुनै कर्पोरेट हाउसहरुले पनि भनेको यो प्राइभेटहरुले पनि के गर्न सक्छ त युज गर्न सक्छ अब गभर्नमेन्टले इस्यु गरेको बोन्डलाई चाहिँ गभर्नमेन्ट बोन्ड भनिन्छ अब कुनै पनि एउटा कर्पोरेट हाउसले इस्यु गरेको बोन्डलाई कर्पोरेट बोन्ड भनेर भनिन्छ त्यो चाहिँ बोन्डको टाइप्स भयो 2 टाइप्स हुन्छ बोन्ड अनि हेर्नुस् त यसको मेन भने हामीले फिचर्स जान्नु पर्छ विशेषताहरु बोन्डको विशेषता के छ भनेर त्यो जान्नु पर्ने हुन्छ क्यारेक्टरिस्टिक्स अथवा फिचर्स लेखौं न है यो चाहिँ जान्नु पर्ने हुन्छ थ्योरीमा पनि अब कहिलेकाहीँ 2 मार्क्समा सोधिन्छ यो 2 मार्क्स भन्दा नि यो हिसाब गर्दा पनि हामीलाई चाहिने कुरा हो यो फिचर्स छ हेर्नुस् त ए मा चाहिँ आर भ्यालु यसलाई के पनि भन्छ अर्को फेस भ्यालु पनि भन्छ म्याच्युरिटी भ्यालु पनि भन्छ यसलाई सर्टकटमा एम डिनोट गर्नु होला आर भ्यालु फेस भ्यालु म्याच्युरिटी भ्यालु यो तीनटैको नाम के हो त सेम हो है तीनटैको नाम सेम हो सुनिरहनु भएको छ नि है हजुर सर सुनिरहेको छु सर अब नर्मली बोन्डको पार भ्यालु भनेको 1000 रुपैयाँ हुन्छ अलवेज सधैं कति हुन्छ यसको 1000 रुपैयाँ हुन्छ अब क्वेशनमा कहिलेकाहीँ बढी पनि दिदेला तर त्यो बढी दिएको बेला अब 1000 हुन्छ भनेर भन्नु भएको थियो सरले 1000 राख्छु भनेर नभन्नु होला
त्यो चाहिँ अब कहिलेकाहीँ जति दिएको छ त्यो राख्नु होला, नत्र नर्मल्ली यसको जस्तै एउटा हाम्रो सेयरको फेस भ्यालु 100 भयो जस्तै यो बोन्डको पनि फेस भ्यालु कति हुन्छ त 1000 हुन्छ भनेर बुझ्नु होला है नर्मल्ली। अनि अर्को कुपन रेट हुन्छ, कुपन रेट यसलाई सर्टकटमा सीआर भन्छ। कुपन रेट चाहिँ हामीलाई अलवेज क्वेसनमा गिभन हुन्छ। कुपन रेट भनेको एउटा यो फिक्स इन्ट्रेस्ट रेट जस्तै हो, इन्ट्रेस्ट अमाउन्ट। इन्ट्रेस्ट अमाउन्ट भनेको आय, यो क्वेसनमा कहिले पनि हुँदैन, जहिले पनि यसलाई निकाल्नु पर्छ। यो निकाल्ने भनेको कसरी निकाल्नु पर्छ भने चाहिँ हेर्नुस् है, याम इन्टु सीआर गर्नुपर्छ। भनेको म्याच्युरिटी भ्यालु अथवा फेस भ्यालु पार भ्यालुको यो कुपन रेट पर्सेन्ट जति छ, पर्सेन्ट हामीलाई यो पर्सेन्टमा गिभन हुन्छ। हेर्नुस् त अर्को म्याच्युरिटी इयर भन्छ, यसलाई एन डिनोट गर्नु होला। म्याच्युरिटी इयर भनेको रिमेनिङ लाइफ, त्यसमा क्वेसनमा हामीलाई एउटा जस्तै बोन्डको कतिसम्मको यो म्याच्युरिटी कहिलेसम्म को पिरियड छ भनेर टाइम पिरियड दिया हुन्छ, त्यसलाई चाहिँ म्याच्युरिटी इयर भनिन्छ। यीमा चाहिँ छ हाम्रो वाइटिएम इल टु म्याच्युरिटी भन्छ है, इल टु म्याच्युरिटी, यसलाई वाइटिएम भन्छ सर्टकटमा। इल टु म्याच्युरिटी, इल टु म्याच्युरिटी भनेको चाहिँ यो कसको फोन बज्या, रिइन्भेस्टमेन्ट भनेको यसलाई अब जस्तै तपाईहरुले बोन्डलाई किनेर रिइन्भेस्टमेन्ट गर्नुभयो भने चाहिँ त्यहाँबाट पाउने एउटा के हो त यील्ड अथवा गेन, यील्ड टु म्याच्युरिटी हो। नर्मल्ली कहिलेकाहीँ 2 मार्क्समा फिचर्स अफ बोन्डका लेख्नुस् भनेर तपाईलाई भनिदिन सक्छ क्या, त्यति बेला लेख्नु होला यो है। मार्केट इन्ट्रेस्ट रेट पनि भन्छ। अब यो यील्ड टु म्याच्युरिटीको धेरै नाम छ के, मार्केट इन्ट्रेस्ट रेट भन्छ, सिमिलर रेट भन्छ, डिस्काउन्ट रेट भन्छ, नोमिनल रेट भन्ला। क्वेसनमा हामी कुपन रेट भनेर कुपन रेट नै दिएको हुन्छ हैन, त्यो बाहेकको अर्को रेट भनेको वाइटिएम हो भनेर बुझ्नु होला के है। यसलाई कसैले केडी पनि भन्छ सर्टकटमा। अब त्यो डिनोट गर्ने नाम आफ्ना सबैका फरक हुन्छन्। अब त्यो हामी पछि उता कस्ट अफ क्यापिटलमा चाहिँ त्यहाँ केडी लेख्ने हुनाले यता वाइटिएम लेख्नु होला, किनकि हामी झुकिन्छौँ सबै ठाउँमा त्यही नाम दिएपछि झुकिन सक्छ। त्यही भएर यहाँ डिनोट गर्ने नामहरू यही हुन्छ भन्ने हुँदैन, यसलाई केडी पनि भन्न सकिन्छ, कसैले केएस नाम डिनोट गर्ने कुरा हो, जसरी डिनोट गर्दा पनि हुन्छ है। अब यो फिचरहरू नर्मल्ली बुझ्नु होला। यो चाहिँ अब हामीलाई फर्म यो के हो त, हामीलाई न्युमेरिकलमा चाहिने कुरा पनि यति हो है। हेर्नुस् त पार भ्यालु, फेस भ्यालु, म्याच्युरिटी भ्यालु भने यो एम भयो, कुपन रेट भने सी, यो कुराहरू टिपोर गर्नुभयो होला। ल हेर्नुस् त अब भ्यालुएसन अफ बोन्ड लेख्नुस् है। अब भ्यालुएसन अफ बोन्ड, भ्यालुएसन अफ बोन्ड 1 नम्बरमा छ रिडिमेबल बोन्ड, 2 नम्बरमा छ इरिडिमेबल, 'इरिडिमेबल' यसलाई अर्को पर्पेचुअल बोन्ड पनि भन्छ।
IRREDEM EDDM अथवा पर्पेचुअल बोन्ड हडमा छ। हामीले जाँचमा धेरै जसो सोध्ने भनेको यो रिडिमेबल बोन्ड हो है। अब पढ्नु त हामीले यहाँ सबै पढ्छ, त्यही पनि जाँचमा सोध्ने भनेको यो हामीलाई स्पेसल्ली यो यति मात्र, यो रिडिमेबल बोन्ड नै सोध्छ है। यो कसरी गर्ने भनेर म एकदम फर्मुला भन्छु, तपाईँहरूलाई ट्रिकली दिन्छु, फर्मुला पनि यादै गर्नु पर्दैन। यता जसले यो बोन्ड भ्यालुएसन राम्ररी पढ्नु भयो भनेपछि उता अरू च्याप्टरहरूलाई पनि यसले धेरै कभर गर्छ। कस्ट अफ क्यापिटलहरूमा लगभग धेरै सिमिलर छ क्या। फर्मुला नभएको च्याप्टरै छैन, फाइनान्समा चाहिँ फर्मुला छ प्रत्येक च्याप्टरमा छ। तर अब कसरी पढ्ने भनेर म सिकाउँछु है। यहाँ हेर्नुहोस् त, रिडिमेबल बोन्ड भनेको कसरी चिन्ने भन्नु होला है। हामीलाई चाहिँ यसमा फिक्स इन्ट्रेस्ट रेट एन्ड फिक्स म्याच्युरिटी इयर चाहिँ के हुन्छ क्वेसनमा गिभन हुन्छ भनेर म अब यसको सानो नोट लेख्छु। यदि क्वेसनमा कसरी चिन्ने भनेर लेखिरहेको छु है। यदि क्वेसनमा एन भनेको, अब मैले एन भनेको पुरा लेखिदिनु पर्छ, म्याच्युरिटी इयर क्या। यदि क्वेसनमा म्याच्युरिटी इयर क्वेसन ब्र्याकेटमा एन दिए मैले, एन र 100 ब्र्याकेटमा मैले सीआर लेखेँ, दुवै दियो भने यो रिडिमेबल बोन्ड हुन्छ है। यदि क्वेसनमा म्याच्युरिटी इयर एन र कुपन रेट सीआर दुवै दियो भने त्यो रिडिमेबल बोन्ड हुन्छ। अब यसलाई इङ्ग्लिसमा पनि लेख्न चाहनुहुन्छ भने लेख्नु होला, अ बोन्ड इस्यु विथ फिक्स इन्ट्रेस्ट रेट, फिक्स कुपन इन्ट्रेस्ट एन्ड म्याच्युरिटी इयर इज कल्ड रिडिमेबल बोन्ड भनेर लेख्नु होला। त्यो लेखिराख्नु पर्दैन, जाँचमा हामीलाई खासै त्यसरी सोध्दैन। अब यो चिन्हको लागि मैले यदि क्वेसनमा म्याच्युरिटी इयर एन र कुपन रेट सीआर दुवै दियो भने त्यो रिडिमेबल बोन्ड हुन्छ भने क्या। बुझ्नको लागि, अब चिन्हको लागि अब बुझ्नु होला हैन, सर्टकटमा मैले लेखाइदिएको। इङ्ग्लिसमा लेख्ने हुन्छ, बोन्ड इस्यु विथ फिक्स कुपन इन्ट्रेस्ट एन्ड म्याच्युरिटी is called यति लेख्नु होला है। अब यसको फर्मुला पनि म यहाँ लेखाउँछु। अब फर्मुला जाँचमा एउटा मात्र याद गर्नु होला। अब टेबुलेसन मेथड गर्दा पनि हुन्छ यसमा, र अब सधैँ टेबुलेसन मेथड पाउँदैन के। फेरि कहिलेकाहीँ हामीलाई के दिइदिन्छ त्यहाँ, यो वाइटिएम छ नि, इल्ड टु म्याच्युरिटी, अब त्यो हामीले उसमा दिइदिन्छ क्या, पोइन्टमा दिइदिन्छ भनेपछि दशमलव भन्दा उता दिएपछि गाह्रो हुन्छ। अब यसरी हेर्नुहोस् त, भ्यालु अफ बोन्ड भनेर जहिले पनि भ्यालु अफ बोन्ड 0 भन्नु होला है। इन्ट्रेन्सिक म अब यहाँ लेखिदिन्छु, सेलिङ प्राइस अफ बोन्ड पनि भन्छ, सेलिङ प्राइस अफ बोन्ड
यसलाई अर्को नामले के पनि भन्छ, भ्यालु अफ बोन्ड पनि भन्छ, अथवा के पनि भन्छ अर्को INTRINSIC इन्ट्रेन्सिक भ्यालु अफ बोन्ड पनि भन्छ, करेन्ट प्राइस अफ बोन्ड भन्ला। अब सबै नाम जे पनि भन्न सक्छ क्या। जे पनि भन्नुहोस्, यो भने सबैलाई V0 मान्नु होला है। के मान्नु होला यसलाई? V0 मान्नु होला। V0 निकाल्ने फर्मुला लेख्नुहोस् त यहाँ, I इन्टु मलाई यहाँ इक्वेसन चाहिन्छ एउटा, सर टेबलको लागि इन्सर्टमा आज टेबल सधैँ युज हुँदैन नि त। मैले टेबल पनि भन्छु, टेबलको लागि त चाहिँदैन र। लेख्दै गर्नुहोस् न है, थाहा हुनेलाई त लेख्दा पनि हुन्छ। अब मलाई यो वाला भन्दा नि कुनवाला हो, I इन्टु 1 माइनस 1 अपन 1 प्लस YTM पावर n ल यहाँ गर्नुहोस्, फर्मुला लेख्नुहोस् त। यहाँ मेरोमा भइराखेन कि यो खोइ कसरी हो यो। भन्नु सर भन्नु। 1 माइनस यो माइनस यता यो 1 I इन्टु 1 माइनस 1 अपन 1 प्लस YTM को पावर n भयो सर। अर्को अनि प्लस फेरि प्लस जोड्नु पर्छ, प्लस m अपन हल अपन दिनु भयो त्यहाँ दियो सर। 1 माइनस 1 अनि होल अपन अनि 1 प्लस YTM को पावर n प्लस अनि m अपन हैन अझ हल अपन I गर तल। I भनेको YTM के गर्नुभयो। फेरि 1 माइनस 1 अनि अपन 1 प्लस YTM को पावर n अनि फेरि हल पावर त्यो सबैको हल पावर तलदेखि माथिसम्मको पुरै I बाहेक उताको हल पावर YTM गर अनि प्लस याम अपन 1 प्लस YTM को पावर n याम अपन
YTM को power n ए M upon YTM को power YTM को पावर n n टेबुलेसन मेथडबाट पनि गर्न सक्नुहुन्छ। टेबुलेसन मेथडबाट सधैँ गर्न पाउँदैन, अहिले किन पाउँदैन म भन्छु त्यो पनि। टेबुलेसन मेथडबाट गर्नको लागि हामीलाई एक्ज्याक्ट के हुनु पर्यो, यहाँ पर्सेन्टेज हुनुपर्छ, सधैँ एक्ज्याक्ट पर्सेन्टेज हुँदैन के, त्यही भएर अलिक गाह्रो हुन्छ। m इन्टु PVIF YTM percent, NYRSS. ल यो फर्मुला पनि गर्नु होला, यो फर्मुला सजिलो हुन्छ। एउटा तपाईहरुले याद गर्नुपर्ने फर्मुला मात्र यो मात्र फर्मुला हो क्या। अब अरु दुईटाको त फर्मुला यादै गर्नु पर्दैन। यो पछाडीको फर्मुला भनेको जीरो कुपन बोन्डको हो, सरी जीरो कुपन बोन्डको। अनि अब उसको चाहिँ यो इरिडिमेबल बोन्ड अथवा पर्पेचुअल बोन्डको चाहिँ इन्ट्रेस्ट डिभाइडेड त्यो हुन्छ। म त्यो लेखाइहाल्छु एकछिनमै। लेख्नु भयो, फर्मुला लेख्नु भयो। 1 माइनस I इन्टु 1 माइनस 1 अपन 1 प्लस YTM को पावर n हल अपन YTM प्लस m डिभाइडेड PVIF को फर्मुला भनेको जस्ट m डिभाइडेड 1 प्लस YTM को पावर n गर्नुभयो। गयो। ल अब इरिडिमेबल बोन्ड अथवा जीरो कुपन बोन्डमा आउनुहोस्। ल म यसको भन्छु है त। इरिडिमेबल त पर्पेचुअल बोन्ड। ल यदि क्वेसनमा ल लेख्नुस् है, त्यो माथिको मात्र फर्मुला याद गर्नुपर्छ, अरु याद गर्नु पर्दैन। यदि क्वेसनमा हेर्नुस् है, यदि क्वेसनमा n दिएन भने, n भने अब बार लेखाइदिनु पर्छ मैले। n भने म्याचुरिटी इयर है। n दिएन भने यस्तो टाइपको बोन्ड IRREDEMABL इरिडिमेबल अथवा पर्पेचुअल एउटा कुरा मलाई भन्नुस्, हामीले कसैबाट अथवा कहीँबाट लोन ल्याउँदाखेरि पैसा फिर्ता गर्नुपर्छ कि नै भन्नुस् त? पर्छ। हो, तर योले के भन्छ, इरिडिमेबल त फिर्ता गर्नु पर्दैन भन्छ के। एकचोटि ल्याइसकेपछि इन्ट्रेस्ट त तिरिराख्नु पर्यो, फिर्ता गर्नु पर्दैन। तर वास्तविक जीवनमा यस्तो टाइपको बोन्ड कहीँ पनि भेटाउनु हुँदैन है। केमा मात्र भेटाउँछौँ हामीले, पढ्दाखेरि बुकमा मात्र भेटाउने है। वास्तविक रियालिटी लाइफमा यो हुँदैन। नत्र त मान्छे कति ल्याउँथे पैसा तिर्नु नपर्ने भयो त है। त्यही त। अब यसको फर्मुला हेर्नुस् त कति सजिलो क्या। अब म त्यो पुरै लेख्दिनँ नि यहाँ, फेरि माथिको जस्तै अघिको त्यो यो भनेर पुरा लेख्दिनँ। अब म यहाँ अब V0 मात्र लेख्छु है। V0 भने बुझ्नुहुन्छ नि, इन्ट्रिन्सिक भ्यालु, करेन्ट प्राइस, जे पनि भन्ला। अब क्वेसनमा जे भन्यो त्यो सबै के हो, V0 भयो। V0 बराबर हेर्नुस् त, यसमा I डिभाइडेड YTM मात्र गर्नु पर्यो क्या। I भने के हो, इन्ट्रेस्ट हो। I डिभाइडेड YTM यति हो। I डिभाइडेड YTM यति है। बुझ्नुभयो? के छँदै छैन है। अब अर्को आउनुहोस् जीरो कुपन बोन्ड। यदि क्वेसनमा
0 भनेको नहुनु कुपन हेर्नुस् त आफै नामबाटै थाहा छ क्या 0 भनेको 0 नहुनु कुपन बोन्ड भने कुपन क्वेसन यदि क्वेसनमा कुपन रेट दिएको छैन भने यदि क्वेसनमा CR बुझ्नुहुन्छ कुपन रेट CR दिएको छैन भने यस्तो क्वेसनलाई के भनिन्छ त यस्तो बोन्डलाई 0 कुपन बोन्ड 0 भनेको नहुनु कुपन नभएको 0 कुपन बोन्ड ट्रिकको लागि हो है जाँचमा हामीले परिभाषा सोध्दैन नि फेरि सरले परिभाषा लेखाउनु भएन भन्नु ल अब जसलाई परिभाषा लेख्न मन लाग्छ त्यो मिलाएर लेख्नुस् जाँचमा चाहिँ परिभाषा सोध्दैन हामीले ट्रिक बुझ्नको लागि के गरे हो त यो लेख्या हो क्या है अब हेर्नुस् त अब यसको V0 निकाल्ने फर्मुला के होला हेर्नुस् त V0 अघि मैले भनिसकेको थिएँ यो माथिको फर्मुला जसले याद गर्यो त उसलाई केही छैन क्या यो एउटा फर्मुला त अब याद गर्नु पर्यो नि हो कि नै भन्नुस् त एउटा फर्मुला त याद गर्नु पर्यो अघि हेर्नुस् त हामीले रिडिमेबल बोन्डमा के लेखेको थियो हेर्नुस् त यो पछाडीको छ नि यो यति हो के त्यसको फर्मुला बुझ्नुभयो अब फर्मुलामा लेख्दाखेरि चाहिँ MB भने कसैले M लाई MB पनि भन्छ है अब त्यहाँ कन्फ्युज नहुनु होला MB भने त्यो M मात्र लेख्नुस् तपाईहरुले M डिवाइडेड 1 प्लस YTM को पावर N यति हो बुझ्नुभयो M डिवाइडेड 1 प्लस YTM को पावर N यति फर्मुला याद गर्नुभयो भने तपाई हिसाब मजाले हुन्छ ल एउटा क्वेशन गरौँ त हामी मैले यहाँ एउटा ल एक्जाम्पल लेख्नुस् एउटा एक्जाम्पल लेख्नुस् त एउटा लेख्नुस् है एक्जाम्पल लेख्नुस् त ABC कंपनी इश्यू बोन्ड $1,000 having 10% coupon rate and 10 years maturity if nominal rate is 15%, calculate the current price of given book.
ल हेर्नुस् त एबीसी कम्पनी इस्यु पोइन्ट विथ ₹1000 पार भ्यालु। यो क्वेसनमा 1000 नभए पनि हामीले कति मान्नुपर्छ? 1000 मान्नुपर्छ है। ह्याभिङ 10% कुपन रेट एन्ड 10 इयर्स म्याच्युरिटी। हेर्नुस् त इफ नोमिनल रेट, मैले अघि भनेको थिएँ क्वेसनमा दिएको कुपन रेट भनेर कुपन रेट नै दिन्छ। कुपन रेट बाहेकको अर्को रेट भनेको जहिले पनि वाइटिएम हुन्छ। कहिलेकाहीँ यसलाई नोमिनल रेट भन्ला, कहिलेकाहीँ सिमिलर रेट भन्ला, डिस्काउन्ट रेट भन्ला, रिक्वायर रेट भन्ला। बुझ्नुभयो? वाइटिएमै भन्ला, जे भने पनि के हुन्छ? यो वाइटिएम हुन्छ। क्याल्कुलेट द करेन्ट प्राइस अफ गिभन बोन्ड। अब भन्नुस् त मलाई यो कुन बोन्ड हो भन्नुस् त। अब क्वेसनमा के दियो हेर्नुस् त। क्वेसनमा के दियो हामीलाई? क्वेसनमा के दियो भन्नुस् त? एन पनि दियो, एन पनि दियो र सीआर पनि दुवै दियो। भने कुन बोन्ड हुन्छ भनेर भनेको थिएँ मैले? रिडिमेबल बोन्ड भनेको थिएँ कि नै भन्नुस् त। अब हेर्नुस् त सोलुसनमा गिभन कुरा सार्नु पर्यो। ल गिभन कुरा सारम त। गिभन भनेर के छ हेर्नुस् त? पार भ्यालु। यसलाई अर्को के नाम पनि भन्छ भनेको थिएँ मैले? फेस भ्यालु। कहिलेकाहीँ के पनि भन्देला? म्याच्युरिटी भ्यालु। जे पनोस् यो भनेको के हुन्छ? एम हुन्छ भनेको थिएँ है। क्वेसनमा नदिए पनि कति हुन्छ अरे? 1000 हुन्छ। अनि अर्को के दियो हामीलाई? म्याच्युरिटी इयर दियो। म्याच्युरिटी इयर कति दियो हेर्नुस् त। म्याच्युरिटी इयर भनेको एन हो। एन कति दियो हामीलाई? 10 इयर्स दियो। दिया छ कि नै? अनि अर्को हेर्नुस् त अरु के दिया छ? कुपन रेट। कुपन रेट दियो। कुपन रेट भने के भनेको थिएँ मैले? सीआर। कति दियो कुपन रेट? 10%। 10%। कुपन रेट दिएको छ भने जहिले पनि हामीले के निकाल्नु पर्छ? इन्ट्रेस्ट अमाउन्ट निकाल्नु पर्छ। इन्ट्रेस्ट कहिले पनि गिभनमा हुँदैन है। एनुअल इन्ट्रेस्ट निकाल्नु पर्छ है। इन्ट्रेस्ट आई इक्वल टु के हो फर्मुला भन्नुस् त? सीआर इन्टु कुपन रेट इन्टु एम। एम इन्टु सीआर। आई त्यही आई इक्वल टु हेर्नुस् त 1000 को कति गर्नु पर्यो? 10%। कति आयो त? 100 रुपैयाँ। 100 रुपैयाँ आयो। अहिले यहाँनिर कति 12% भइदियो कति आउँथ्यो? 120 आउँथ्यो। 15% भइदिएपछि 150। अब जति छ त्यही निकाल्ने क्या है। अनि अरु के दिया छ हेर्नुस् त। सर यदि लाइन गर फेरि जुन माथि देखाउन मिल्छ। पछि हेर्नु न भिडियोमा, म भिडियोमा हाल्दिन्छु नि है। वास्तोलाजीको सधैँभरि लाइन गएको गए हुन्छ के? अर्को हेर्नुस् त, अर्को के दियो? नोमिनल रेट अरे। नोमिनल रेट भन्ला, कहिलेकाहीँ सिमिलर रेट भन्ला। यो अर्को एउटा बाहेकको अर्को पर्सेन्टेज भने के भनेर बुझ्ने भनेको थिएँ मैले? वाइटिएम भनेर बुझ्नु भनेको थिएँ। कति हो यो? वाइटिएम 15% दियो। 15% दियो। अब करेन्ट प्राइस इन्ट्रिन्सिक भ्यालु जे भने पनि के हो त अर्को हामीलाई? करेन्ट प्राइस। म यही लेखिदिइरहेको छु कि यही भने करेन्ट प्राइस अफ बोन्ड। यसलाई इन्ट्रिन्सिक भ्यालु अफ बोन्ड भन्ला, कहिलेकाहीँ भ्यालु अफ बोन्ड भन्ला, सेलिङ प्राइस अफ बोन्ड भन्ला। जे भने के निकाल्नु पर्ने हो? त्यसको V0 निकाल्नु पर्यो। हेर्नुस् V0 इज इक्वल्स टु व्हाट? V0 इक्वल टु व्हाट? सरी निकाल्नु व्हाट वी हैव। अब हामीलाई के थाहा छ त? फर्मुला। वी हैव। अब फर्मुला त थाहा छ नि हामीलाई V0 कसरी आउँछ भनेर है। कसरी निस्काउँछ V0 भन्नुस् त। अब यो जताबाट गए पनि भयो, आई इन्टु पिबिआइएफए टेबलबाट गए पनि त्यो आई इन्टु पिबिआइएफए वालाबाट सजिलो हुन्छ होला है। सबैमा गर्न मिल्दैन नि त। अहिले यहाँनिर वाइटिएम हामीलाई कति दिएको भए? 10.5 दिएको भए पाउँछ त? आउँदैन। दुईटैबाट जान्नु पर्यो क्या है। पिबिआइएफए वाइटिएम कति पर्सेन्ट छ? 15%। कमा यहाँनिर कति छ? एन 10 प्लस एम इन्टु पिबिआइएफ
YTM कति अरे 15% 15%. 10 इयर। ल भन्नुस् कति कति आउँछ गर्दै जानु पर्यो यहाँनिर। यो 100 छ। अब क्याल्कुलेटरमा हान्नुस् है कति आयो। क्याल्कुलेटरमा हान्नुस् कति आयो। PVRF पनि हेर्नु पर्यो। तपाईहरुले त बिताउनुहुन्छ अब है। अब यस्तै टाइपको अब कहाँ गएर हेर्नु पर्यो ओल्ड इज गोल्डमा हेर्ने क्वेशनहरु बनाउने है। 5.0188 कहाँ लेखिरहेको छु त म। सर यो च्याप्टरबाट 5 मार्क्स को आउने हो एक्जाममा? म्याक्सिमम 10 मार्क्स हो नत्र 5 नम्बरको पनि सोध्छ के। 5.10 मार्क्समा आउँछ नि हो। हामीलाई YTM र YTC निकाल्न सोधेपछि 10 मार्क्समा आउँछ क्या। 0188 तपाईहरु पढ्नुस् न यति धेरै आउँछ भनेर पढ्नुस् के। पढ्दाखेरि अब त्यो कम मार्क्स आउने भनेर छोडेर हुन्छ त भने 0188 हजुर 0188 पछाडी भन्नुस् अरु कति आयो प्लस यो 1000 छदैछ मल्टिप्लाई 0.2472 2472 टोटल अमाउन्ट कति आयो भन्नु पर्यो अब। कति आउँछ 2472 प्लस यो 500 700 समथिङ कति आउँछ। अ 749 749.08 ल एउटा कुरा आए। अब तपाईहरुले यस्तै टाइपको हेर्नु होला। अब म एउटा यसमा अर्को कुरा के थप्न चाहे भनेछि क्वेशनमा हामीलाई सेमी एनुअल भनेको छ भने क्वेशनमा के भनेको छ अरे सेमी एनुअल भनेको छ भने जहाँ YTM छ त्यहाँ 2 ले भाग गर्ने, जहाँ आई छ त्यहाँ पनि 2 ले भाग गर्ने, जहाँ n छ त्यहाँ 2 ले मल्टिप्लाई गर्ने है। यसैको केस तपाईहरु गरेर आउनु होला भोलि उसमा ओल्ड इज गोल्डमा भएछ है। यदि क्वेशनमा मैले यो नोट पनि लेखाइदिए है। यदि क्वेशनमा इन्ट्रेस्ट रेट सेमी एनुअली भन्यो भने इन्ट्रेस्ट रेट सेमी भनेको अब वर्षको 2 चोटी क्या। सेमी एनुअली भन्यो भने चाहिँ 2 ले भाग गर्ने, क्वार्टरली भने चाहिँ 4 ले। अब यो सेमी एनुअली लेखिदिन्छु अरु बुझिहाल्नुहुन्छ है। भन्यो भने यदि क्वेशनमा इन्ट्रेस्ट रेट सेमी एनुअली भन्यो भने आई र YTM लाई 2 ले डिवाइड गर्ने, 2 ले डिवाइड गर्ने है र n लाई 2 ले मल्टिप्लाई। n भनेको इन्ट्रेस्ट है सर। n भनेको म्याच्युरिटी इयर ए मल्टिप्लाई गर्ने। अब सबै लेखाइदिनु पर्छ। जसै हेर्नुस् त यदि क्वेशनमा इन्ट्रेस्ट रेट क्वार्टरली भन्यो भने आई र YTM लाई 4 ले डिवाइड गर्ने, 4 ले डिवाइड गर्ने र n लाई 4 ले मल्टिप्लाई गर्ने सबै ठाउँ लेख्नु पर्छ। त्यो पर्दैन नि है। सेमी एनुअली भनेपछि 2 ले भनेर बुझ्नु होला। अरु सेम फर्मुला माथिकै हो क्या।
है बुझ्नुभयो। बुझ्यो। अब यहाँ हेर्नुहोस् त है, अब हेर्नुहोस् त म यो यसैको च्याप्टरको म तपाईहरुलाई होमवर्क दिन्छु है। सबैले बोन्ड भ्यालुएसनमा जानुस्, बोन्ड भ्यालुएसनमा जानुस् है। दुई 2076 सालको हेर्नु होला, ट्यु 2076 हामीलाई 5 मार्क्स सोध्या रहेछ। अ कम्पनी हैज 1000 पार भ्यालु 14% कुपन पेड पेमेन्ट आउटस्ट्यान्डिङ दैट 15 years म्याच्युरिटी रिमेनिङ अन्टिल म्याच्युरिटी इफ इन्भेस्टर रिक्वायर रेट 12% व्हाट शुड बी द प्राइस अफ बोन्ड टुडे। टुडे भन्ला करेन्ट प्राइस भन्ला जे भन्नुस् त्यो V0 निकाल्न भनेको है। एमा बुझ्नुभयो। एउटा 76 को होमवर्क भयो है। यु 2076 यु 2076 एउटा होमवर्क। यहाँहरुको हेर्नुस् त अनि 74 को पनि V0 सम्म निकाल्नु होला है। 2074 ट्यु 2074 को पनि के निकाल्नु होला, V0 मात्र निकाल्नु होला। अरु म भोलि लेखाउँछु, एकै दिन यहाँ सबै जान हुँदैन है। हुन्छ सर। अनि 73 को सेकेन्ड इयर ओल्ड पनि गर्नु होला। 2073 एमा पनि V0 निकाल्नु होला। सर अ सर यसमा यो बोन्ड भ्यालुएसनमा कुनै त्यस्तो मास्टर क्वेशन छैन कि त्यो गरिसकेपछि पुरै च्याप्टर कभर हुने गरी? त्यसको मास्टर क्वेशन भन्ने एउटा छैन कि, म भन्छु नि लास्टमा एउटा यो क्वेशन गरेपछि सब कभर हुन्छ भनेर भनिहाल्छु नि। YTM YTC त्यो सबै कुराहरु क्याल्कुलेसन गर्न जाने सकिहाल्यो नि, त्यही त हो नि। अरु केही छ र त्यस्तो? ल यो तीनवटा भयो, तपाईहरुले V0 निकाल्नु होला है। अनि हामी सर, भोलि कन्टिन्यू गर्नेछु। भोलिको क्लास 2072 नछोड्नु होला। तपाईको जसको बोन्ड छुट्या छ भने चाहिँ भोलिको क्लास नछोड्नु होला है। लगभग सर, यो 2072 को भनिदिनु न क्वेशन। 72 को त मैले दिएकै छैन नि। आजै यति तीनवटा मात्र दिए क्या। 76, 74, 73। त्यस्तो मास्टर क्वेशन अब तपाईहरु यो गर्नुस् है। लगभग अब यो जानेपछि केही छैन क्या। यही हो, यही फर्मुला, एउटा मात्र फर्मुला याद गर्नुभयो भने लगभग अरु कुराहरु सब बन्छ है। सर हजुर हजुर। मैले यो अलिकति यो OITM र यो इन्ट्रेस्ट पनि छुटाउन अलिक कन्फ्युज भयो कि, एकचोटी भनिदिनुस् न। के भन्नुभयो? OITM र इन्ट्रेस्ट त्यो कुपन रेट र एउटा कुरा सुन्नुस् है, यदि क्वेशनमा कुपन इन्ट्रेस्ट रेट भनेर कुपनको नामै दिन्छ क्या, बुझ्नुभयो? सुनिरहनु भएको छ? क्वेशनमा कुपन इन्ट्रेस्ट रेट भनेर कुपन रेट नै दिन्छ। त्यो बाहेकको अर्को पर्सेन्ट भनेको सिमिलर रेट भन्छ, कहिलेकाहीँ मार्केट रिटर्न भन्ला, रिक्वायर रेट भन्ला, डिस्काउन्ट रेट भन्ला, जे भन्नुस् के। तपाईले अब कुपन रेट भनेर त नाम दिएकै हुन्छ, त्यो बाहेकको अर्को पर्सेन्ट के हुन्छ अरे? YTM हुन्छ क्या। एल टु म्याच्युरिटी हुन्छ है। बुझ्नुभयो? बुझे सर। त्यति हो क्या। लेखाएको मैले त्यो नोट पढ्नुस् न, त्यति गर्दा पनि लगभग कभर हुन्छ क्या है। आज हामी यति गर्छौं है त। अनि सर मेरो अस्तिको भिडियो हेर्नै मिलेन किन?